शाला रूपमा सरकारको बनावट सरकारले गर्ने कार्यहरू र अङ्ग सरकार भित्रका स्ट्रक्चर सरकारको कस्तो संरचना छ र सरकार भित्रका विभिन्न अङ्गहरूले गर्ने काम र नागरिक र संविधानले शासक र शासितको वर्गको बीचको शक्ति र अधिकारलाई चाहिँ डिमार्केट र स्पेसिफाई गर्ने काम गर्छ, यसलाई किटान गर्ने काम गर्छ। यही क्रममा संवैधानिक कानुन तपाईँले बुझ्न धेरै गाह्रो छ, तपाईँले चाहिँ गाह्रो छ र बिस्तारै तपाईँले संविधान र संवैधानिक कानुनमा चाहिँ अलिकति भिन्नता हुँदै गरेको पाउँछौँ। र संवैधानिक कानुन भनेर भन्नाले तिनै संविधानभित्रका कुराहरू, संविधानभित्रका मौलिक कानुनहरू, मौलिक हकहरू, कार्यकारिणीहरू, सरकारको संरचनाको विषयकै विषयवस्तु नै केन्द्रित र संवैधानिक कानुन बनेको हुन्छ। संवैधानिक कानुन भित्र नै तपाईँको धेरै संविधानहरूको अध्ययन गरिन्छ र कसै कसैले भनेका छन् कि संवैधानिक कानुन चाहिँ संविधानसँग सम्बन्धित कानुन हो, कन्स्टिट्युसनल ल इज द ल रिलेटेड टु कन्स्टिट्युसन भनेका थिए, तर इट इज नट इनफ। यो चाहिँ त्यति पुरा भयो जस्तो पूर्ण परिभाषामा लाग्दैन, यो सन्तुलित परिभाषा पनि होइन जस्तो लाग्छ। तर सर आइभर जेनिङ भन्ने एउटा बेलायतका संविधानविदले उहाँले आफ्नो पुस्तकमा संविधानसँग सम्बन्धित कानुनै संवैधानिक कानुन भनेका छन्, आइभर जेनिङ भन्ने एउटा विद्वानले। तर पनि मैले तपाईँले बुझ्नुपर्छ कि संविधानसँग विरोधी कुरा पनि होइन संवैधानिक कानुन भनेको, संविधान जस्तै पनि हो भनेर धेरै विद्वानहरूले टिटेर बताएका छन्। र यसरी यति हुँदाहुँदै पनि संविधानका कुराहरू मिलेरै संवैधानिक कानुन बन्छ, विषयवस्तु मिलेर बन्छ। र यति हुँदाहुँदै पनि संविधान र संवैधानिक कानुनमा धेरै भिन्नता छ। र भनिन्छ संविधानभित्र एउटा संवैधानिक कानुन पर्दछ र संवैधानिक कानुनभित्र संविधान पर्दैन, संविधानभित्र संवैधानिक कानुन पर्दछ र संविधान भनेको चाहिँ संवैधानिक कानुन र परम्परा प्रथा मिलेर संवैधानिक कानुन, संवैधानिक परम्परा मिलेर संविधान बनेको हुन्छ, संवैधानिक परम्परा मिलेर। ओके भनेको हुन्छ र यसरी संवैधानिक कानुन ओके त्यो कुरा पर्छ। तर संवैधानिक कानुन अन्तर्गत केवल त्यस्ता नियमहरू मात्र पर्दछन् अरे, ती नियमहरूलाई चाहिँ अदालतले लागू गराउन बाध्यता हुन्छ। तर संविधानभित्र त्यस्ता नियमहरू पर्दछन् जो चाहिँ सरकारले अथवा कानुनहरू पर्दछन् जो चाहिँ सरकारले अथवा अदालतले नगर्नु सरकारले अदालतले लागू गराउन नसक्ने पनि हुनसक्छन्। त्यसमा यो नै डिमार्केसन छ, संविधान अन्तर्गत प्राप्त भएका सम्पूर्ण नियमहरू, सम्पूर्ण तपाईँको चाहिँ नियम मात्र नभएर तपाईँको चाहिँ ऐनहरू पनि संवैधानिक कानुन अन्तर्गत पर्दछन्। तर त्यस्ता नियम ऐनहरू जो अदालतद्वारा लागू गर्न सक्छन् त्यो मात्रै संवैधानिक कानुन हो। तर यहाँ बुझ्ने कुरा के हो भने संविधान अन्तर्गत त्यस्ता नियमहरू पर्दछन् जो अदालतले लागू नगर्न पनि सक्दछन्। र संविधानभित्र चाहिँ एउटा कुरा के छ भन्दाखेरि संवैधानिक परम्परा पनि पर्न सक्छ संविधानभित्र, यो गरिनु पर्थ्यो, यो गरिन्छ, यो चाहिँ तपाईँको अलिखित थियो, जस्तो राजा मर्दैनन्, किङ इज डेड लङ लिभ द क्राउन भन्ने बेलायतको सिद्धान्त हो, राजा मर्यो तर राजमुकुट अमर छ, किङ रेन्स डजन रुल, राजाले शासन गर्छन् राज्य गर्छन् तर शासन गर्दैनन्। यस्ता कुराहरू के छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा संवैधानिक परम्पराको रूपमा बेलायतमा विकास भएका पद्धतिहरू, प्रथा पद्धतिहरू लागू गर्ने र राष्ट्रको पछाडि लागू गर्न सक्ने शक्ति रहनुको साथै सार्वभौम शक्तिको आदेशको रूपमा लिखित समेत भएका हुन्छन्। सार्वभौम शक्तिको आदेशको रूपमा त्यस्ता ऐनहरू चाहिँ बनेका हुन्छन् संवैधानिक कानुनभित्र, सार्वभौमले नै आदेश दिएर ती ऐनहरू बनेका हुन्छन्। तर संविधानका नियमहरू चाहिँ सार्वभौमले आदेश नदिएर पनि बनेका हुन्छन् संविधानका नियमहरू। यु अन्डरस्टुड, द्याट इज क्लियर द्याट वान यु थिङ्क वान कन्स्टिट्युसन वान कस्टम द्याट मे बी द पार्ट अफ द कन्स्टिट्युसन, द इट इज नट इस्टाब्लिस बाई द सोभरेन पावर बट द रुल्स अफ द कन्स्टिट्युसनल ल आर इस्टाब्लिस बाई द सोभरेन पावर, लाइक जस्ट जुडिसियल एडमिनिस्ट्रेसन एक्ट, न्याय प्रशासन ऐन 2073, त्यो चाहिँ नेपालको सार्वभौम सत्ता सम्पन्न विधायिकाले बनाएको, त्यसो हुनाले यो चाहिँ यसको टेस्ट जतिखेर गरिन्छ त्यो संवैधानिक कानुन बन्न सक्छ, बन्न पुग्दछ। किनभने त्यसमा एउटा चाहिँ तेस्रो अङ्ग जहिले पनि ट्रस्टेड अङ्ग रहन्छ त्यो भनेको विधायकीय अङ्ग हो, के अरे त्यो न्यायपालिकीय अङ्ग हो, न्यायपालिकाको अङ्गले यस्ता विधायकीय कानुनको टेस्ट गर्ने गर्दछ, विक्रम अदालतद्वारा नै लागू हुने गर्दछ। तर संवैधानिक कानुन अन्तर्गत उल्लेखित दुवै किसिमका नियम